त्यहाँ छ नि यो चौतारा बनाउनेको नाम यहाँ जयलाल सापकोटा मनरूपा सापकोटा छोरा बुहारी आनन्द सापकोटा शुभेच्छा सापकोटा एवं सापकोटा परिवारद्वारा निर्मित 2057 सालमा निर्मित चौतारी हो यो यसले चाहिँ अलि अलि अझै अझै ठुलो बनाएर उतापट्टि एउटा ऊ बनाउने क्या ठ्याक्क यस्तो इँटा लाएर सिमेन्टेड गरेर बनाउने चिप्काइदिने क्या अलि ठुलो खालको यहाँ गफ गरेर बस्नुभएको छ यो बनाएपछि मान्छेलाई चाहिँ सुविधा चाहिँ भयो क्या है हो त नि अहिले त यताबाट पनि यो यो खाल्टो जस्तो चाहिँ भरेर है यहाँ पहिला अलिकति खाल्टो थियो यो भरेर चाहिँ यस्तो घाँसपात यो यो हामीले उति माथिबाट काटेर ल्याउने हो मैले पक्षी भने यो यो मैले खाएर सुकुमासी भन्नु नसुन्नु दाइ खाँदै हजुरले मलाई भन्नुहुन्छ मैले मान्छु यहाँ एउटा बोट चाख्ने होइन यो हरियल नभइकन ठुलो भाचा माछामा पाइन्छ यहाँको मान्छे यस्तो गर्छ र ठुलो जम्मै ठुलो सुकाएर माछामा मैले अस्ति जसरी भने हो खोजेर माछा मारे बस्थ्यो फेरि पान लाइन मार्ने माछा मार्ने नेता हो नेता अरे माउदे जागिर खाएको अरे यस्तो भाषण गर्छ औ के गर्छ पानी धान पाक्यो होला त्यही भएर लिन आएको नत्र पानी लछेर नि पायो धान नपाएको ठा पुरै यसरी बुन्नुहोस् क्या ब्रो चाहिँ पानी के चाहिने पानी बल्ल हाम्रो धान फुल्नु ल हावा त हाम्रो त जसरी चाहिन्छ धान फुल्नु ल यो यो चौताराको निर्माण गर्ने मनकारी बुवा हुनुहुन्छ हाम्रो यहाँ जयलाल सापकोटा बुवा अब जाने हो घरतिर कि आयो यसो खोलो हेरिदिनुहोस् है हेर्न आएको हेर्न आएको होइन होइन ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ होइन घाँस काटेर आयो पनि ठिक छ केही छैन होइन यो काम त गर्नु पऱ्यो नि काम गरेको केही लाज छैन कि होइन यो चौतारोले चाहिँ यहाँ बिसाउने एउटा माथि थप्पिया छ माथि थप्पिया छ सयो मान्छे यहाँ आएर दिउँसो शीतल त ताप्ने चौतारी बनाएको छ यहाँ ल हेर्नुहोस् यो जस्तो धर्म कामहरू के होला मान्छे धर्म गर्नको लागि अन्त जानु पर्दैन आफ्नै ठाउँमा यस्तो कामले चाहिँ शीतल छ नि होइन
गर्मी भए बेलामा यहाँ आउनु पर्छ यति मजा आउँछ शीतल एकदम त हिमालको छेउमा गयो जस्तो फिल हुन्छ दसैँ आयो पूर्णियासम्म दसैँ रहन्छ डिभाइडर छ नि त हाम्रो यो फारामचोकको मन्दिर खाली गर्ने क्या तमा मेरो